माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठक कारवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम म माननीय अर्थमन्त्री श्री शैलेन्द्र प्रसाद शाहलाई खर्च कटौतीको प्रस्ताव सहित विनियोजन विधेयक 2079 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय को अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम खर्च कटौती को प्रस्ताव सहित विनियोजन विधेयक 2079 माथि मन्त्रालयगत रूपमा सभामा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 133 अनुसार विनियोजन विधेयक 2079 को विभिन्न मन्त्रालय अन्तर्गतको शीर्षकमाथिको छलफल प्रारम्भ हुन्छ। यसै क्रममा आजको बैठकमा भौतिक पूर्वाधार विकास मन्त्रालय, खानेपानी तथा ऊर्जा विकास मन्त्रालय र कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब भौतिक पूर्वाधार विकास मन्त्रालय, खानेपानी तथा ऊर्जा विकास मन्त्रालय र कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालयको विभिन्न शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव दर्ता गराउनुहुने माननीय श्री परमेश्वर शाहलाई आफ्नो प्रस्तावबारे संक्षिप्त वक्तव्य दिँदै छलफलमा भाग लिन समय दिन्छु। समय 15 मिनट। माननीय सभामुख महोदय, प्रदेश सरकार द्वारा आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक प्रदेश सभामा पेश भएको रहेछ। सरकार आफै जुन कुराहरू यस प्रदेश सभामा चाहे नीति तथा कार्यक्रमको मार्फत, बजेट वक्तव्यको मार्फत, प्री बजेट छलफलको मार्फत व्यक्त गरेका कुराहरूप्रति प्रतिबद्ध देखिएन। सरकारले यस आर्थिक वर्षको बजेट विनियोजन गर्ने भनेर केही सिद्धान्तका कुराहरू गरेका थिए, केही प्राथमिकताका कुराहरू गरेका थिए। आफैले प्रदेश सरकार यस आर्थिक वर्षमा लक्ष्य लिएका केही गौरवका योजनाहरूका बारेमा बोलेका थिए। हामीले सरस्वती हेर्दा यो विनियोजन विधेयकलाई आफैले बोलेका कुरालाई आफैले पालन नगरेको हामीले देख्यौं। तपाई हेर्न सक्नुहुन्छ, 5 लाख, 10 लाख, 15 लाख का योजना प्रदेश सरकारले विनियोजन गरेका छन्। जुन बहुवर्षीय योजनाहरू छन्, जुन गौरवका योजनाहरू छन्, त्यसलाई प्रक्रिया मात्रै पुर्याउने हाम्रो एउटा लक्ष्य हुन्छ। 2 वर्ष 3 वर्षमा बहुवर्षीय योजनाहरू पूरा गर्ने भनेर लक्ष्य लिएका हुन्छौं, तर त्यसलाई लिङ्गरिङ गरिराख्ने, 2 वर्ष बदला 5 वर्षसम्म लाग्ने त्यो रकमलाई खुद्राहरूमा
आफै सरकारले बोलेको थियो यसपालि चाहिँ हामी ती कामहरू जो किनभने हाम्रो लागि हो अन्तिम हो बहुवर्षीय योजनाहरूलाई हामी कम्प्लिट गर्छौं। मलाई लाग्दैन कुनै यस्तो बहुवर्षीय योजनाहरू छन् जो यस आर्थिक वर्षभित्र के अरे जुन हामी अहिले छलफल गरिरहेका छौँ जुन बजेट 79-80 मा कम्प्लिट हुन्छ होला। अनि किन बोल्नु पर्यो हाउसमा आएर त्यस्ता कुराहरू? के जनतालाई हामीले गुमराहमा राख्न खोजेका हौं त? कदापि होइन। आफैले नीति बनाउने, आफैले कार्यक्रम बनाउने अनि पालना नगर्ने, अरूलाई दोष दिने अनि आफूलाई के भन्ने त? हिजो त हाम्रा मान्यज्यूहरूले विपक्षमा हुँदा के शब्द प्रयोग गर्नुभयो, हामी त्यो शब्द प्रयोग गर्न चाहँदैनौँ। के त्योभन्दा माथि हामी उठ्न सकेका छौँ त? आज त सत्तामा छौँ हामी, त्योभन्दा माथि उठ्न सक्यौँ? 5 लाखको योजना विनियोजन गर्ने, 10 लाखको योजना विनियोजन गर्ने अनि आफूलाई गौरवान्वित महसुस गर्ने, कसरी हुन्छ? दोहोरो भूमिका हुनु भएन। त्यस हिसाबले के हेर्यो भने हाम्रो विनियोजन विधेयकको जुन स्पिरिट हुनुपर्ने थियो त्यो देखिएन। कुनै पनि मन्त्रालयको तपाईँ म कुरा गर्छु, हिजो मुख्यमन्त्री कार्यालयको कुरा गर्ने हो भने साइकल किन हटाउनु पर्यो? साइकल वितरण गर्ने कार्यक्रम राम्रो नराम्रो म भन्दिनँ, तर मुख्यमन्त्री कार्यालयले 3-4 वर्षसम्म त्यसलाई इन्जोय गर्यो अनि यो आर्थिक वर्षमा हटायो, फेरि ल्यापटप आफ्नैमा राख्यो। के हो यो? यस्ता धेरै शीर्षकहरू छन् जो मुख्यमन्त्री कार्यालय आफैभित्र राखेको छ अनि नीति कार्यक्रमले त्यो कुरा बोलेको छ त? हाम्रो प्री बजेटले छलफल हुँदा त्यो कुरा बोलेको छ त? अनि आफै जोगी, आफै धामी, आफै झाँक्री सबै बन्नुपर्ने भने यो प्रदेश सभाको के काम? हाम्रो के काम? गरे भइहाल्यो नि, चाहे त्यो अख्तियारले छापा मारोस्, अन्यले छापा मारोस्, गरिमा त हामी सबैको गइरहेछ नि त। आज तपाईहरू सबभन्दा ठूलो बजेट भएको मन्त्रालय भौतिक पूर्वाधार हो। माननीय मन्त्रीजी यही उपस्थित हुनुहुन्छ। हिजो विपक्षमा हुँदा उहाँहरूले हे नै टुक्रे योजनाहरू भयो, यो कार्यकर्ता पाल्ने योजनाहरू भयो, आज फेरि त्यही दोहोरिएको छ। योजना पढ्न नसकिने अवस्थामा 2-2 वटा चाहिँ रेड बुक हामीलाई दिएको छ, भाग 1 भाग 2, दोहोरो तेह्रो योजनाहरू भएको छ यसमा। हेर्नुहोस्, कम्प्लिट भइसकेको कामको पनि योजनाहरू यसमा आएको छ। हो, मन्त्रीजीलाई त्यो पढ्न नभ्याएको होला, तर उहाँका धेरै स्वकीय सचिवहरू होला, मन्त्रालयका सचिवहरू होला, कर्मचारीहरू होला, उहाँहरूले त त्यो कुराहरूलाई गाइड गर्नुपर्ने हो। मन्त्रीजी यो दोहोरियो, यो तेहरियो, अनि हाम्रो काम के? त्यो मन्त्रालयको सचिवको के काम? त्यो मन्त्रालयको कम्प्युटर राइटर या खरिदार या उसको त कुरा होइन नि। त्यो त्यहाँ त विभाग छ नि, के अरे शहरी विकास हेर्ने, पूर्वाधार हेर्ने, सिंचाई हेर्ने लगायतका के काम उनीहरूको त? हामी त मन्त्रीसँग यसको जवाब माग्ने हो। मन्त्रीज्यूलाई जानकारी छैनन् भने त मन्त्रीजीको क्षमतामा नि प्रश्न उठ्छ। त्यो हिसाबले हामी के हेर्यो भने हामीले लिएका लक्ष्य पूरा नहुने देखिएको छ। त्यस्तै अन्य मन्त्रालय हेर्नुहोस्, पर्यटनको हामी लक्ष्य लिएका छौँ, यो प्रदेशलाई पर्यटनमा हामी चाहिँ अगाडि बढाउँछौँ, तर हेर्नु भएको छ तपाईहरूले 15 लाख 10 लाख यस्तो सूचना छुट्याएको छ। अनि यही हो हाम्रो लक्ष्य मिट गर्ने त? यही हो भने हामीलाई भन्नु केही छैन। तपाईहरू त्यस्ता नीति कार्यक्रम नल्याउनुहोस्, त्यस्ता बजेट वक्तव्यहरू नल्याउनुहोस्। हामी गाउँ सभा नगर सभा गरे भइहाल्यो नि त। हिजो हामी के भन्यो, आज हामी के गरिरहेछौँ, जनताले सब हेरिरहेको छ। त्यो हिसाबले हामी के भन्यो भने यो सरकारसँग यदि पैसा छैनन् भने, जहिले पनि भन्छन् सरकार मसँग पैसा छैनन्, तर यो खुद्रा योजना बाँड्नलाई पैसा हुन्छ अनि जुन चाहिँ गौरवका योजनाहरू हुने, तपाईँको के अरे मतलब मल्टी इयर्सका प्रोग्रामहरू हुने, बहुवर्षीय योजनाहरू, त्यसमा लगानी नगर्ने। हाम्रो प्रायोरिटी के हो त? तपाईँ हेर्नुहोस्, अब त मन्त्रालय अन्तर्गत छलफल हुन्छ नि त, अनि हामी नदी नियन्त्रणमा 10 लाख छुट्याएर हुन्छ, 5 लाख छुट्याएर हुन्छ। हामीले सडकमा 10 लाख 5 लाख, यो त नगरपालिकाले, वार्डले, गाउँपालिकाले गर्ने काम पनि हामी नै गरिरहेछौँ। अनि सांसदीय विकास कोषमा हामीलाई मुख्यमन्त्रीजीले भन्नुहुन्छ होइन 50 लाखभन्दा कमको त योजना राख्नु हुँदैन, अनि आफू 5 लाखको राख्ने, सरकार 5 लाखको राख्ने।
अनि यस प्रकारले के देख्यो भने या त सरकारले यो कुरालाई रियलाइज गर्नु पर्यो, होइन यस्तै हो हाम्रो प्रचलन, यही तरिकाले जाँदा केही फरक पर्दैन, अनि ठुला ठुला सपना किन देख्ने, त्यो सपना नदेखे पनि हुन्छ नि त, सपना देख्नु जरुरी छैन। हामी संहिता ल्यायौ, गर्व गर्छौ आफूलाई हामी केही गर्छौँ भनेर। जनकपुर राजधानी हो, नीति कार्यक्रममा बोलेको छ जनकपुर धामलाई राजधानीको रूपमा विकास प्राधिकरणको गठन गरिनेछ, तर त्यसमा चाहिँ एकचोटि बोल्दा 15 करोड थियो, अहिले 18 करोड त्यसमा लेखिएको छ, राजधानीको विकास 18 करोड मारे। हाम्रो लक्ष्य एउटा हुन्छ अनि त्यो गराई अर्कै हुन्छ, त्यो हिसाबले हुँदैन। अनि हामीले सोच्यो यदि सरकारलाई पैसाकै भार हो भने केही पैसा कम गरौँ न, त्यसमा सरकारलाई इजी भइहाल्छ नि त्यसमा काम गर्नको लागि। अनि हामीले बाटो ओपन गरेका छौँ। हामी चाहन्छौँ कि जति पनि शीर्षकमा चाहिँ विनियोजन भएका बजेटहरू छन्, शीर्षकमा भएका योजनाहरू छन्, त्यो योजनाहरूलाई हामी सरस्वती एकचोटि हेरौँ। म मान्य सभामुखज्यूसँग आग्रह गर्न चाहन्छु के प्रदेश सभामा अन्य विधेयकहरू पेश हुँदा त्यसलाई समिति बनाएर छलफल गरिने, समितिले प्रतिवेदन दिने, योजना बारेमा हामी बनाउन सक्दैनौँ। सरकारले गरेका पेश गरेका सबै योजनाहरूले हामीले स्वीकार गर्नै पर्ने हुन्छ के यसका बारेमा हामीले छलफल गरेर यसलाई परिमार्जन गर्न सक्दैनौँ? यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन? हाम्रो नियमावलीले यो कुरा बोल्छ कि बोल्दैन? यदि बोल्छ भने मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु समिति बनोस्, छलफल होस् कि वास्तवमा कुन प्रकारको चाहिँ बजेट एलोकेट गर्ने, हामीले कुन योजनामा कति बजेट एलोकेट गर्ने हो। होइन भने हिजोका सरकारलाई गाली गर्नेहरू आज पनि त्यही बाटोमा हिँडेको देख्दा दुःख लाग्दछ। त्यो हिसाबले हामी छलफल गरौँ न त, केही छैन। गर्ने त तपाईहरू नै हो, हामी प्रतिपक्षीले त तपाईहरूलाई सहयोग गर्ने हो, त्यो योजनाहरू सञ्चालन गर्ने तपाईहरू नै हो। अनि किन तपाईहरू यत्रो खुद्रा योजनाहरू चलाउनुहुन्छ त? त्यो हिसाबले हामीले प्रत्येक मन्त्रालयका प्रत्येक शीर्षकबाट 1-1 रुपैयाँ घटाइदिनुहोस्, तपाईहरूलाई इजी हुन्छ। कमसेकम सरकारलाई रकम त ठुलो होइन, तर प्रतिपक्षीको तर्फबाट एउटा राहत हुन्छ, त्यो राहत तपाईहरू सदुपयोग गर्नुहोस्। त्यो हिसाबले हामीले यो रकम कटौतीका प्रस्ताव पेश गरेका छौँ। मलाई विश्वास छ मुख्यमन्त्रीजीदेखि लिएर मन्त्रीज्यूहरू र उहाँका मन्त्रालयहरूमा छुट्याइएका योजनाहरूका बजेट जुन एलोकेटेड भएका छन् त्यसमा रुपैयाँ 1 कटौती गरी पास गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अर्को कुरा पुनः फेरि म सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, यदि यो प्रदेश सभाको अधिकार क्षेत्रभित्र पर्छ भने यो योजनालाई परिमार्जन गर्नको लागि एउटा समिति बनोस्, त्यो समितिले पास गरेपछि प्रतिवेदन दिएपछि मात्रै सभाबाट पास गरियोस्। धन्यवाद। मान्य सदस्यहरू, खर्च कटौतीको प्रस्ताव सहित विनियोजन विधेयक 2079 अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालय, खानेपानी तथा ऊर्जा विकास मन्त्रालय र कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफलमा भाग दिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुख ड्यासँगै बसेका कर्मचारीहरू मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यहरूलाई 10 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू आफ्नो भनाइ निर्धारित समयभित्र राख्नु हुन विशेष अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री सत्यनारायण मण्डललाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सभामुख महोदयको अनुमतिले आज अब आउने आर्थिक वर्ष 79-80 को विनियोजन विधेयकमाथिको
छलफल प्रारम्भ भएको छ। मैले पनि सरसर्ती यसो चाहिने त्यो रातो किताब हेर्दाखेरि जुन अघिल्लो मान्यज्यूले भन्नुभयो, प्रमुख प्रतिपक्षको मान्यज्यूले, मैले पनि चाहिने दोहोरिएको तेह्रिएको पनि चाहिने, अब सबै जिल्लाको त चाहिने ठाउँको त यकिन हुँदैन, तर मेरो आफ्नै जिल्लाको मैले हेर्दाखेरि चाहिने योजनाहरू दोहोरिएको मैले चाहिने अनुभूति गरेको छु। त्यस्तै चाहिने एउटा अर्को पनि के लाग्यो, योजना धेरै छ तर चाहिने त्यो कनिका छराई जस्तो छ। यी कुराहरू छन्। अरू चाहिने मैले धेरै कुरा चाहिने तपाईँको गर्नु छैन। मैले मेरो 70 जिल्लामा एउटा खाँडो नदी बाहेक, खाँडो नदी सेन्ट्रल गभर्मेन्टले हेर्ने गर्छ, भारतले पनि हेर्ने गर्छ, त्यसबाहेक 14वटा अरू मुख्य नदीहरूको चाहिने नियन्त्रण गर्नको लागि योजनामा समावेश गरेको छ। यस कारणले गर्दा मैले चाहिने मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर एउटा यो 14मा चाहिने नजर पुग्यो, एउटा चाहिने नजर पुगेन, जो चाहिने सब यो नेपालकै भनौँ गौरव हो, मधेसको त हो नै। आज 100 वर्ष भयो, अब सेन्चुरी मनाउँछ। नेपालको चन्द्र शमशेरको पालामा बनेको चन्द्र नहर, त्यसको प्रमुख चुरेबाट निस्किने 5वटा नदी छन्। गङ्गाजली, त्यसपछि चाहिने पौडा, त्यसपछि बन्द्रा, त्यसपछि महुली र सुन्दरी। यो 5वटा नदीले चाहिने त्यो चन्द्र नहरलाई आज होइन उहिलेदेखि नै चाहिने अनि शत्रुताको व्यवहार गर्दै आएको छ। त्यस कारणले यो बन्द्रा नदी कञ्चनपुर नगरपालिकाको 7 नम्बर वडाबाट चाहिने रोड क्रस गर्छ, हाइवे क्रस गरेर त्यसपछि 5 नम्बरमा जान्छ, त्यसपछि चाहिने हजुरको यो कोशीमा जान्छ। यसले त्यहाँका गरिब जनताहरूको कमसेकम 50-60 बिघा जग्गालाई चाहिने बर्बाद गरिदिएको छ। बालुवा पनि त्यतिकै पुरेको छ र चाहिने खाल्डाखुल्डी पारेर समाप्त पारेको छ। यो छुट्न गएको हुनाले म मन्त्रीजी समक्ष अनुरोध गर्न चाहन्छु कि यो बन्द्रा नदी पनि समेटियोस्। तर यो प्रदेश सरकारको मातहतमा चाहिने रहेका योजनाहरू भएको हुनाले नेपाल सरकारको सिँचाइ मन्त्रालय अन्तर्गत 100 वर्ष पहिलादेखि नै, हुन त यो 100 वर्षभन्दा पहिले उत्पत्तिकालदेखि नै त्यसको नाम चाहिने बन्द्रा भन्दै आएको छ। अहिलेका केही त्यो साइबेरियाबाट आएका जुन चराहरू हुन्छन्, त्यस्तै जुन केही माइग्रेटेड मानवहरू छन्, उनीहरूले त्यसको नाम बदलेर अहिले धरमपुर खोला नाम राखेको छ, साइनबोर्डमा लेखेको छ। भोलि यो मधेसकै चाहिने नाम पनि चाहिने परिवर्तन गरिदेला। मधेस प्रदेश आज नामाकरण भएको छ, नाम परिवर्तन होला। मैले त्यहाँको मेयरहरूलाई पनि मैले चाहिने राजनीतिक रूपले कुरो उठाएको, मलाई त सबभन्दा चाहिने तपाईँको दुःख लाग्छ, अप्ठ्यारो। मेरै पार्टीका मेयर थियो तर चाहिने त्यतापट्टि त्यो साइबेरियन थिए, त्यस कारणले गर्दाखेरि चाहिने उनीहरूले केही गरेनन्। म मन्त्रीज्यूसँग यो पनि अनुरोध गर्न चाहन्छु कि जुन चाहिने उत्पत्ति कालदेखि र चाहिने तराईका जनताले जुन नामाकरण गर्दै आएको छ, त्यो नाम चाहिने नबदलियोस्। सडक पनि यहाँहरूकै माथत भएको हुनाले त्यसकारणले त्यहाँ चाहिने त्यो बन्द्रा खोलालाई चाहिने त्यहाँ धरमपुर खोला लेखेको छ। म यतिकै अनुरोध गर्न चाहन्छु। अरू मन्त्रालयहरूको विषयमा म चाहिने धेरै अब मैले पढ्नै पाएको छैन, म नबोलौँ। धन्यवाद।
माननीय श्री शिवचंद्र चौधरी। माननीय सभामुख महोदय, म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म एउटा हाम्रो लागि अति नै महत्त्वपूर्ण कुरामा चाहिँ भन्न चाहन्छु। गत वर्ष पनि तलब खानेहरूलाई 2000 रुपैयाँ सरकारले, केन्द्रीय सरकारले बढाएको थियो, तर हाम्रो प्रदेशले कर्मचारीहरूलाई त बढाए, मान्यहरूलाई बढाउन मानेनन्। अब यसपालि पनि 15% तलबमै चाहिँ वृद्धि भएको छ। अब यसपालि के गर्ने हो? अब मुख्यमन्त्रीजी हुनुभयो, अर्थमन्त्रीजी हुनुभयो, उहाँहरूलाई 2-4 हजार रुपियाँको केही मतलब हुँदैन होला, फरक पर्दैन। तर यहाँ त प्रोटोकलको कुरो आउँछ। हामीभन्दा तल्लो प्रोटोकलको मान्छेले यदि हामीभन्दा बढी तलब पायो भनेदेखि त हाम्रो प्रोटोकल नै बिग्रियो। त्यसैले बहुतै सेन्सिटिभ कुरो छ। म अर्थमन्त्रीसँग आग्रह गर्छु यो कुरो नोट होस् र यसको समाधान गर्नुहोस्, पहिलाको पनि र यसपालिको पनि जोडेर प्रोटोकल नबिग्रियोस् त्यतातिर ध्यान जाओस्। सभामुख महोदय, म विगत 4 वर्षदेखि बडो मेहनत गरेर बजेटमा लगातार इन्धन, मर्मत, सवारी खरिद, गोष्ठी, सेमिनारहरूको साथै अनुत्पादक शीर्षकहरूमा कुन मन्त्रालयले कहाँ कहाँ आवश्यकताभन्दा बढी बजेट राखेको छ त्यो कुरो म यो सदनलाई बताउँदै आएको थिएँ। यहाँहरूलाई स्मरण होला, गत वर्षको कुरो हो। एकै दिनमा सबै पास गर्नु पर्यो अनि त्यो मौका भएन। तर अब यो अन्तिम वर्षमा आएर अब त्यत्रो मेहनत गर्ने, किनकि मेहनत गरेर पनि हामी विपक्षमा हुँदाखेरि 1 रुपियाँ घटाउने प्रस्ताव हरेक वर्ष मैले राख्ने गरेका थिएँ, तर कहिले पनि 1 रुपियाँ घटेन त्यो। त्यसैले अब त्यो त्यत्रो मेहनत गर्न पर्ने आवश्यकता नि मैले देखिनँ यसमा। त्यसैले बजेटको 2टा पक्ष हुन्छ। सबसे पहिला त के हुन्छ, बजेटमा अरबौंको बजेट छ भने सकारात्मक ढङ्गले त्यो पैसा कहाँ कहाँ राम्रो कामहरूमा गएछ त्यो कुरा पनि उजागर हुन चाहिँ मेरो विचारमा जरुरी हुन्छ। त मैले त भनिहालेँ, म यसपालि सेमिनार गोष्ठीमा कति पैसा राख्यो, मर्मतमा कति राख्यो त्यसमा म गइनँ। सकारात्मक कुराहरूमा चाहिँ म यसपालि जान्छु। अब सबभन्दा पहिले भौतिक पूर्वाधार विकास मन्त्रालयकै कुरो गरौँ। यसको बजेट चाहिँ 18 अरब 8 करोड चान्चुन रहेछ। सभामुख महोदय, आज हामी यो वर्षको कसैलाई बजेट बनाउनेदेखि कसैलाई थाहा छैन कि यो बजेट चलाउँछ भोलि कसले। अहिले हाम्रै पार्टीका रामसरोजी मान्यजी हुनुहुन्छ मन्त्रीमा, तर उहाँलाई पनि थाहा छैन कि स्योर म भन्छु उहाँले चलाउनुहुन्छ भने मलाई विश्वास छैन। भोलि को आउँला, कुन पार्टीको आउला, हाम्रै पार्टीको भएको आउला। त्यसैले बजेट आयो भनेदेखि म नकारात्मक ढङ्गले नसोचेर बजेटमा कुन सकारात्मक कुराहरू राखेको छ त्यसमा म केही उदाहरणहरू चाहिँ राख्न चाहन्छु। जसरी प्रादेशिक गौरवका योजना मधेसी शहीद मार्ग उल्लेख गरेर, बजेट त थोरै छ 1 करोड, तर कमसे कम शहीद मार्ग उल्लेख गरेर बजेट राखेको रहेछ, सकारात्मक कुरो हो। प्रादेशिक स्थानीय सडक सुधार आयोजना PLRIP भने 10 करोड राखेको रहेछ, सकारात्मक कुरो हो। तटबन्ध तथा नदी कटान नियन्त्रणमा तत्कालीन आपतकालीन स्थितिको लागि चाहिँ 2 करोड रुपियाँ राखेको रहेछ। सामुदायिक शौचालय निर्माणमा 2 करोड राखेको रहेछ। प्राथमिक छात्रा, अब यहाँ शौचालयहरू धेरै छन् तर वर्गीकृत गरिदिया रहेछ। प्राथमिक छात्राको शौचालय निर्माणमा पनि प्राथमिक स्कुलको छात्राहरूको लागि पनि 2 करोड छ भने चाहिँ 60 वटा सामुदायिक शौचालयहरूमा पनि 2 करोड राखेको छ।
माध्यमिक छात्राहरूको लागि पनि शौचालयको स्कुलमा व्यवस्था यो सकारात्मक कुरा छ। हाम्रो मधेसमा खाने घरमा र दिशा गर्न जाने 12 पुरानो चलन भएको हुनाले हुन त हिजो आज धेरै दूर भएको छ, तर स्कुलमा अझै पनि यो कुराहरू थियो। यो कुराहरूमा चाहिँ सरकारको ध्यान गएको छ, त्यसैले सरकारलाई धन्यवाद छ। विद्यापति प्रतिमा स्थापना र डीह निर्माणमा पनि 5 करोड रुपियाँ राखिया रहेछ। त्यसमा बाटोको पनि भिन्दै बजेट राखिया छ। रामराजा प्रसाद सिंह तथा गजनारायण सिंह प्रतिष्ठान स्थापनामा पनि 5.5 करोड रुपियाँ राखेको रहेछ, दुईटी मिलाएर। विद्यापति मार्गमा चाहिँ 1 करोड रुपियाँ राखेको रहेछ। यस्तै ज्यादा प्रदेश निर्वाचनको क्षेत्रमा विकासको लागि सुन्नमा यसरी चाहिँ आइरहेछ। अब बजेट किताब हामी सबैसँग छ, त्यसैले मैले सबै कुरा भनिराख्नु पर्दैन। र साना टुक्रेहरू योजना छ, यसमा दुई मत छैन, तर चाहिँ यो यही छैन, केन्द्रमा पनि हुन्छ र उहाँभन्दा अगाडिको मन्त्रीले पनि राख्ने गरेको थियो। कारण कि टुक्रे योजना गर्नको लागि सबैको चित बुझाउने, हामी सांसदहरूले माग्छौँ हाम्रो पनि चित बुझाउने, र हाम्रो पार्टीका साथीहरूले माग्छ उहाँहरूको पनि चित बुझाउने, अरू पार्टीका साथीहरूले पनि माग्छ उहाँहरूको पनि चित बुझाउने। ती चित बुझाउने कारणले गर्दाखेरि टुक्रे योजनाहरूको भव्यता बढेर जान्छ। अन्तिममा यो मन्त्रालयमा भन्न चाहन्छु, हेर्दाखेरि 18 अरबको बजेट छ। अब 2 अरब 35 करोड, झन्डै 2.5 करोड रुपियाँ त हाम्रै संसदीय क्षेत्र विकास कोषको बजेट पनि उहाँकै मन्त्रालयमा समावेश छ। अब त्यो घटाएर हेर्नुहोस् भने 15.5 करोड भयो। अब 15.5 करोडमा के अरे पुँजीगत र चालु हेर्दाखेरि 50% मात्रै गर्नुभयो भने चाहिँ रियल काम गर्ने बजेट त 7.5 करोड मात्रै देखिन्छ। रियल काम गर्ने बजेट चाहिँ 7.5 करोड होइन, 7.5 अरब मात्रै देखिन्छ। हेर्दाखेरि बजेट त 18 अरबको छ, तर रियल काम गर्ने बजेट त 7.5 अरबको मात्रै छ। त्यसैले अब सधैँ नकारात्मक मात्रै भएर भएन, सकारात्मक कुरा पनि दिनुपर्छ। र सबभन्दा पहिले कुरो म अघि पनि भनेको कुरो दोहोऱ्याउन चाहन्छु कि यो बजेट बनाउने मान्छे, यो मन्त्री वा सचिव, फन्ना चिना सचिवहरू त कर्मचारीहरू रहला, तर मन्त्रीजीहरू यो मन्त्रालयमा रहनुहुन्छ भने मलाई त विश्वास छैन, यहाँहरूलाई पनि पक्कै छैन होला हस्ता। अब खानेपानीतिर जाउँ। अब खानेपानीमा पनि 1 अरब 68 करोड चान्चुन छ बजेट यसको चाहिँ। देखेँ मैले यस मन्त्रालयमा पनि आफ्नो बजेटको क्षमताअनुसार केही राम्रो काम बजेटमा राखेको देखिन्छ। उदाहरणको लागि अब सार्वजनिक शौचालय यसमा पनि छ। शौचालय त वास्तवमा यही मन्त्रालय अन्तर्गतको सरसफाई भनेको हो, यही मन्त्रालय अन्तर्गतको राखेको छ। त्यसमा 55 लाख रुपियाँ राखेर चाहिँ इलेक्ट्रिक शब्दाग्री नयाँ कुरो राख्नु भएको छ। मन्त्रीज्यूलाई धन्यवाद छ, बधाई छ। त्यो जनकपुर र चाहिँ वीरगञ्जको लागि चाहिँ 3.5 करोड राख्नु भएको छ, जनकपुरको लागि 3 करोड राख्नु भएको छ। भन्छ होला यतिमा कि मलाई त यसको अलिकति अनुभव छ। काठमाडौँको त्यो डिजाइन हुँदाखेरि पशुपतिमा मेरै समक्षमा भएको थियो, मलाई पनि बोलाएको थियो। पशुपति क्षेत्रको चाहिँ म पहिला त्यहाँको इन्जिनियर थिएँ, त्यो नाताले मलाई बोलाएको थियो। तर यो बजेट चाहिँ न्यून बजेट हो। यतिले चाहिँ जुन छ नि त्यहाँको घर र शब्दाग्रीको मसिन सबै थोक आउन गाह्रो हुन्छ। अब तपाईँले सुरुवात गर्नुभयो, यो राम्रो कुरो हो, राम्रो पक्ष हो। अब प्रदेशको सोलर स्ट्रिट लाइट उज्यालो योजनाको लागि चाहिँ बहुत कम छ, 50 लाख मात्रै छ यसमा। आत्माराम ओझा निर्मल जल नल जल योजनामा चाहिँ 4 करोड 10 लाख राख्नु भएको रहेछ। अब यो कहाँ कहाँ हो त्यो कुरो चाहिँ मन्त्रीज्यूलाई बढी थाहा होला। आधुनिक रिफ्रेस सेन्टर निर्माण 2.5 करोड छ। रिफ्रेस सेन्टर निर्माण पक्कै एकै ठाउँको लागि छैन होला, मलाई लाग्छ कि सायद राजमार्गमा ठाउँ तर बजेटको पुस्तिकामा त्यो कुरो खुलेको छैन। सेलो ट्युबवेल र डिप ट्युबवेलमा चाहिँ 1 करोड रुपियाँ राख्नु भएको छ। सार्वजनिक शौचालय मर्मत सम्भार तथा निर्माणमा 7 करोड रुपियाँ राख्नु भएको छ। अब यो प्रदेशैभरिको लागि होला जस्तो लाग्छ मलाई। शहीद तेज बहादुर कर्मचारी उज्यालो योजनामा 3 करोड रुपियाँ छ।
अस्पताल विद्यालय एफएम वा मा सौर योजना जरानमा 4 करोड रुपियाँ छ। यो एफएम भनेको पनि छ, एफएम कहाँको एफएम पर्यो? एफएमहरू त जम्मै निजी एफएमहरू छ। निजी एफएममा यो सरकारी पैसाले सोलर जरान गर्ने कतिको मिल्ला नमिल्ला त्यो कुरो मन्त्रीज्यूलाई थाहा होला। त्यो लेखेको कुरो मात्रै म भन्छु। बजेट पनि राम्रै छ, 4 करोड रुपियाँ छ। सोलर पम्प योजनामा 2 करोड रुपियाँ छ। 8 जिल्लाहरूमा टावर लाइट जरान गर्नको लागि चाहिँ 4 करोड रुपियाँ छ। वीरगञ्ज महानगरपालिकामा टावर लाइट जरान त्यो एक्स्ट्रा हो, त्यो 2 करोड रुपियाँ अलगबाट राखिएको छ। त्यो पनि राम्रो कुरो हो। महानगरपालिका छ, ठुलो क्षेत्र छ, त्यहाँ हुनुपर्छ। तथा प्रदेशको हरेक पालिकाहरूमा आवश्यकता तथा माग अनुसारको खानेपानी योजना, त्यसले त बुकै भरेको छ एकदम। मलाई लाग्छ कि हरेक पालिकालाई छोएको छ खानेपानीले। त्यो सबै ठाउँमा राखेको छ। त्यो नवीकरणीय ऊर्जा प्रविधि जरान, आधुनिक चुल्हो, विद्युतीय चुल्हो इत्यादिमा चाहिँ के अरे 1 करोड रुपियाँ राखे। यसै गरी मन्त्रालयले पनि पुरै विकास तर्फको बजेट विकासमा नै खर्च गर्ने योजना बनाएको जस्तो मलाई योजना अनुभूति भयो। यो मन्त्रालयमा पनि राम्रै सुरुको नयाँ मन्त्रालय हो, त्यो हिसाबले चाहिँ राम्रो योजनाहरू ल्याउनु भएको छ। त्यसको लागि मन्त्रीज्यूलाई धन्यवाद। अब मलाई केही जानकारी नभएको कुरो मन्त्रीजीकै जिम्मामा छोडेँ मैले। त्यस्तै अब अर्को मन्त्रालयमा जाउँ। आजको कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय, यसको बजेट 5 करोड 33 लाख 280 रुपियाँ छ। अब यो मुख्यमन्त्रीजीको अन्तर्गत माथात्मै पर्ने होइन, यतितिर हो। अच्छा, 5 करोड 33 लाख ये कहाँ 53 करोड 32 लाख 8 हजार हो के हो 28 हजार। अब यसमा चाहिँ सानो मन्त्रालय छ यो, प्रदेश सभा मामिला मन्त्रालय समेत यसैमा भएकोले सायद प्रदेश सभा मामिलाको जसरी हामी केन्द्रमा हेर्थ्यौँ, प्रदेश सभा मामिला मन्त्रालय हेर्ने मन्त्रीज्यू प्राय हरेक दिन सदनमा आउने गर्नुहुन्थ्यो र प्रदेशको सभाको मामिला के छ त्यसमा ध्यान दिनुहुन्थ्यो। तर अहिले त कोही मन्त्री नै भएको जस्तो लाग्दैन, मलाई कहिले पनि आएको जस्तो लाग्दैन। प्रदेश मामिला सम्बन्धी कुनै जानकारी राख्ने वा कुनै समस्या समाधान गर्ने मन्त्रीज्यूहरूबाट भएको छ जस्तो मैले आजसम्म फिल गरेको छैन। अब गोष्ठी, यसमा खर्चमा जुन छ, गोष्ठी पुस्तक खरिद, राजपत्र छपाई, त्यसको सङ्ग्रह, ऐन नियम निर्देशकका मापदण्ड सम्बन्धी गोष्ठी, मुद्दा फैसला सम्बन्धी तथ्याङ्क सङ्कलन, कानुन तर्जुमा सम्बन्धी तालिम आदि इत्यादि मै यो बजेट चाहिँ व्यवस्था गरेको छ। यस मन्त्रालयमा तलब भत्ताको बजेट राखेको मैले देखिनँ, सायद त्यो मुख्यमन्त्री कार्यालयबाट होला कि मोटरसाइकल खरिदमा चाहिँ यो मन्त्रालयले 7.5 लाख रुपियाँ राखेको छ। अनि अस्ति हाम्रो यो सदनमा भर्खरैले विपक्षका नेताजीले पनि बोलेर जानुभयो, परमेश्वरजीले के अरे हाम्रो मन्त्रीज्यूले भनेर जानुभएको थियो, अर्थमन्त्रीज्यूले, कि यसपालि हामीले बजेटमा चाहिँ नयाँ सवारी साधन खरिद नगर्ने भनेर चाहिँ व्यवस्था गरेका छौँ। तर त्यस्तो त देखिएन मन्त्रीज्यू। यहाँ 7.5 लाख रुपियाँ छ, अर्को मन्त्रालयमा पनि 4 पाङ्ग्रेमा 90 लाख छ, 2 पाङ्ग्रेमा 10 लाख छ, करिब 1 करोड अर्को मन्त्रालयमा पनि छ। त्यसैले बोलेको कुरा चाहिँ पुरा नभएको जस्तो मलाई लाग्छ। अब के हो यसमा, अब किनकि राख्ने मन्त्रालयले पनि भोलि गाडी किन्लान्, यो 4 महिनामा हामीलाई विश्वास छैन। त आउने मन्त्रीको सुविधाको लागि राखिदिएको हो कि त्यसै बेला मन्त्रीजी हाँस्दै हुनुहुन्छ। आउने मन्त्रीलाई सुविधा होस्, नयाँ गाडी पाओस् भनेर चाहिँ राम्रै बजेट 90 लाख भनेको राम्रै बजेट हो राखिदिनु भएको होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। माननीय श्री रामेशिष यादव, माननीय श्री चमेली देवीदास,
माननीय सभामुख जी, आइ भौतिक पूर्वाधार और प्रदेश मामला छलफल भ रहल छै। हम खास कऽ कऽ भौतिक पूर्वाधार मंत्रालय के बजट सरासर जे देखला के हिसाब से सभामुख जी के मार्फत हम अनुरोध की करबै कि कम से कम बजट माननीय जी सबसे अपने सब मांगै छियै मंत्रालय में, तो मद्देनजर कऽ कऽ सब पर ध्यान देबक चाही कि खाली कार्यकर्ता जतऽ जतऽ छै वही सब में खाली कार्यकर्ता के घर के अगाड़ी अगाड़ी में खाली ओरी पोरी में पीसीसी ढलान, माननीय सब अहाँ के बजट खाली ताली बजावला मंत्र आयल छै कि माननीय सब आयल छै अहाँ के वो संघर्ष कऽ के चुनाव लड़ के आयल छै कि ओहने नहीं चल आयल छै। ताहि दुआरे एकदम ई ताली बजावला हम सब एहिठाम नहीं छी। अपने के पूर्वाधार विकास मंत्रालय के सभामुख जी के मार्फत हम अनुरोध करबै कि बजट में संशोधन कयल जाए, कि समिति बना कर छानबीन करी ओहि के बाद रेड बुक पास कर। किया बहुत अन्याय कयने छियै कि एकोटा समानुपाती माननीय के नहीं छै योजना, ओहि में एकटा योजना नहीं छै। प्रत्यक्ष माननीय जी सबके छै नहीं छै से हम नहीं कहब, लेकिन अहाँ के वार्ड के सदस्य अछि, अहाँ के वार्ड के कार्यकर्ता अछि, गांव पालिका के कार्यकर्ता अछि, उनका सबके नाम किटान कऽ कऽ के अपने योजना रखने छी, नाम किटान कऽ कऽ के योजना रखने छी कि हम सब गेली योजना से योजना भेलै कि योजना एगो पढ़लो रहे छी सेहो योजना यहाँ अपना कार्यकर्ता के चिट्ठी पठबाबै छियै नाम कीट के की छै। ई प्रदेश सभा के माननीय सबके मानहानि छै कि समान छै। अहाँ सब दिना ई कथी कहै छै जे तानाशाह चलेली तो हिसाब से चलबै तो ई प्रदेश सभा ई 112 आदमी जे शहीद भेलै उनका सबके बहुत बड़ा अपमान अपने सब कर रहल छी। कहै छी संहिता के हम सब बचाबऽ चाह रहल छी, अहाँ सब संहिता बचाबऽ नहीं चाह रहल छी, संहिता के बिगाड़ रहल छी। हमरा यहाँ के बजट कहै छी माननीय सब नहीं देबै तो किनको नहीं दियौ, पूरा बजटे उठा दियौ। बजट बहुत बढ़िया आयल छी, ओहि के लागी धन्यवाद है, लेकिन अहाँ पूर्वाधार मंत्रालय से खाली कार्यकर्ता सबके देबै। कोन नदी निरंतर में अहाँ कोए देने छी से बात छै ओहि में लिखल रेड बुक में? खाली अहाँ के जय कार्यकर्ता के खेत पर ये वही राख देने छियै, जय कार्यकर्ता के घर पर ये वही ढलान राख देने छियै, जय अहाँ के कार्यकर्ता के वही जय पीच नहीं है, पीच है तो इधर यहाँ बाटो के हरदीनाथ उदय ब्रह्म स्थान लिख देने छियै। जैठाम अहाँ के लिखल छलै योजना कि निकाल टोल के अइ बाटे जाए चाहिए तो वही पीच भेल छी तै बाटे लिख देली। ई कतऽ के अन्याय छै? सही मूल्यांकन होय, अनुगमन होय वही सबके। सभामुख मार्फत हम सभामुख जी मार्फत अनुरोध करै छी कि कम से कम एहि सबके अनुगमन भ के विकास होय नहीं होय हम सब हम अपना पाली में करी नहीं करी, वही के जनता के तो सुविधा होते, वही ठाम के जनता करते नहीं तो वही ठाम के जनता के जगह सुविधा नहीं होते आ ओहन काज करबी तो बहुत दिक्कत छै ने। आरो आदमी अहाँ के बुझाई छै कथी कहै छी, दोसर आदमी कहै छलियै ई सब तो 6 महीना में लुप्त भ गेलै। हमरा तो लाग रहल है वो पूर्व मंत्री छले उनको से अहाँ बेसी कार्यकर्ता सबके पालक अथी कऽ देलियै। अहाँ के मुखिया पार्टी में कहलखिन मंत्री जी नहीं बनबै छी योजना तो फिर अहाँ के कार्यकर्ता के योजना केना पड़ गेलै? मुखिया पार्टी में लगराइन में योजना केना पड़ गेलै? ई बहुत दुख के बात छै कि अहाँ के जय हमरे क्षेत्र में योजना नहीं छै से बात नहीं छै, बहुत योजना छै, लेकिन अहाँ योजना कोन आधार से देने छियै वही के विश्लेषण अहाँ करू। अहाँ के योजना कतऽ कतऽ छै? अहाँ के मिथिला बिहारी नगर पालिका में 40 लाख, फलना ठाम 50 लाख अहाँ के कार्यकर्ता के जय घर है, जय अहाँ के कार्यकर्ता मैन है, वही अहाँ योजना खाली कैला रखने छियै। हमरा सबके मानिए के योजना कैला नहीं पड़ले, जाबे तक योजना के अथी नहीं होत ताबे तक हम सब विरोध में रहब। से बात हम सदन से अपने सबके अनुरोध करै छी, हम सब विरोध में रहब। हमरा सबके खास कऽ के योजना खाने पानी कहै छी, फलना कहै छी, ई अगाड़ियो साल एहने ठैक लेलियै। मानिए सब अहाँ के खाली मुंह देखा ला अभी है में ताली बजा कर जाए ही, सब मानिए ओहने नहीं, सब मानिए संघर्ष कऽ के आयल है। अपने के हम अनुरोध की करब कि अगर समानुपाती आ प्रत्यक्ष के जे भेदभाव करबै
तो बहुत बढ़िया बात नहीं हो। समानुपाती या प्रत्यक्ष के एक नजर से देखियो, हम अगाड़ियो कहने रही, अखनो कहे छी, हरेक ठाम वहाँ भेदभाव करे छी। पूर्वाधार मंत्रालय से कैटा अहाँ 2 कार्यकाल चलेलिए, कैटा योजना देलिए हमरा सबके, से पहले लिखित देखाओ। अहाँ के कार्यकर्ता कत कत काज कैने है से हम लिखित देखाबै छी, उ अहाँ के कहे पड़त, देखावे पड़त। और हम खास कर यह कहब सभामुख जी के मार्फत, हम सब कारा विरोध में रहब। एहि चीज के एकदम मजाक के अथी में नहीं लेल जाए, एकदम सीरियस में लेल जाए, नहीं तो हम सब के कारा विरोध करब आ करबे करब। आ खास करके एक हम अपन विषयगत से बाहर जा रहा छी। अखन खाने पानी के सेहो सब ठाम कहलखिन हँ, लेकिन खाने पानी मंत्रालय तो छै, अगाड़ियो बेर छलै, ऊर्जा छलै, लेकिन किछु नहीं भेलै। तो उ सब तो बात के बात है, जे एकटा देल छै से तो करबे नहीं केलिए। अहाँ के जे चीज से होय वाला छै से अहाँ कार्यकर्ता पाला वाला काज खाली कैने छी। हमरा एकटा झिटकोहिया स्कूल में दलित समुदाय के जे मदन महरा के काल्हिखना जुलूस निकलल छलै, उनका यहाँ सब ओहिठाम के समुदाय सब जे एकटा कालो मसो केलकै, ओहि के लागी एकटा छानबीन समिति सेहो बनक चाही। किएक तो अपने सब कहै छी दलित समुदाय के आगाड़ी बढ़ाओ, अगर उनका अंकुल नहीं उचललै ओहिठाम तो वही समुदाय के अहाँ कालो मसो करै छियै। अगर उनकर गलती छै तो ओहि के छानबीन हो, उनकर गलती छै, मदन महरा के हेड मास्टर छै तो उनकर गलती छै तो उनको पर कार्रवाई होय, आ नहीं तो जबरदस्ती कालो मसो कैने छै उनका सब पर कड़ा से कड़ा कार्रवाई सेहो होय। ओहि के छानबीन कमिटी सदन से हम मांग करै छियै, सभामुख जी के मार्फत होय। अगर गलत काम जे कोई करे है ओहि के विरोध होना बहुत जरूरी छै, आ सही छै तो ओहि के सपोर्ट करियो। केना दलित समुदाय आगाड़ी बढ़ते? एकटा दलित समुदाय कहै छी पढ़बे नहीं करे छै, एगो पढ़ लिख के डिग्री छै, उ हेड मास्टर भेलिए तो गैर समुदाय के पचबे नहीं करे छै। तेहनो एकटा बात छै, एकटा दुर्भाग्य छै। एहि के एकटा छानबीन समिति सेहो बने से हम अनुरोध करैत, आ फिर से हम अपन जे बात कहने छलिए पूर्वाधार विकास मंत्री जी के, सभामुख जी के मार्फत समग्र में अहाँ देखियो, आ के नहीं करबी तो हम सब विरोध करब से कहत अपन छोट मंतव्य एहिठाम अंत कर छी। धन्यवाद। जय मधेश। माननीय श्री जैनुल रहीम। माननीय सभामुख महोदय, आई हम सब 2079 के विनियोजन विधेयक आने हम सब अपना 5 साल कार्यकाल के अंतिम विनियोजन विधेयक पर छलफल में उपस्थित छी, जाहिमे आई भौतिक पूर्वाधार विकास मंत्रालय, तहिना खाने पानी तथा ऊर्जा आ कानून न्याय तथा प्रदेश सभा मामला मंत्रालय 3 गो के हम सब छलफल में भाग ले रहल छी। वास्तव में हमरा सबके एहि बेर कहबै तो जेना नीति तथा कार्यक्रम आयल रहे तो वही में बात भेल रहे कि एहि बेर के जे बजट आ रहल है, नीति तथा कार्यक्रम आ रहल है, रेड बुक अतै, तो एहि सब में मतलब इतने बड़ा बड़ा विज्ञ सब, यह अनुभवी सब जो है से में भाग लेने हैं, जे एहि बेर सन नीति तथा कार्यक्रम, के बाद में बजट आ रेड बुक, अतेक जो है से अनुभवी सब जो है से भाग लेने हैं, जे एते उत्कृष्ट जो है से 4 वर्ष जब गेले तेहन नहीं रहते, तेहन हम सब रही उम्मीद कहने, जेना इस सदन में जानकारी रहे भेल। लेकिन ये जब तीनों हम सब देखी छी तो नीति तथा कार्यक्रम पूरब तरफ है, बजट पश्चिम है, तो ये जो है की कहे छे अभी जो रेड बुक देखी छी तो उत्तरे दै छने है कि एहि लागी
तो एहि बेर के बजट जे देख लिया तो ऐसे पहले सबसे पहले तो हम माननीय शिवचंद्र जी बोल लिया कि मतलब हम ये आग्रह करबे कि कोई भी जे जे बात उठ रहा है ओकर जवाब जो है से हम साथी सबसे आग्रह करबे कि मंत्री जी सब देते, हम सब नहीं दी, ओकर जे से कमेंट नहीं करी, एते हम आग्रह करब। वास्तव में हम सब आई ऐसे पहले साथी सब कहल कि तही हिसाब से हम बोल रहा छी कि एहि बेर जे है ई जे है से भौतिक पूर्वाधार मंत्रालय के जो बजट है जे एहि वर्ष के कहबे तो अभी 50% लगभग 18 अरब जे है एकर कुल जे है से बजट 18 अरब है। तो हमरा बुझाइए 50% 50% जे है धनुषा आ सप्तरी में मात्रे सीमित भ गेल है, जेमे गली गली हमरा बुझाया गली गली तक की घरे घर जे है से बजट बांटल है। एहि दूगो नगर ई दूगो जे है से हम जिला के मात्रे देखलिए, तहिना 8 जिला के अंदर में देखबै तो हमरा सबके महोत्तरी जे है अगर ये रेड बुक के पढ़बै तो महोत्तरी में जे है से 8 जिला में ये महोत्तरी कहाँ है, तो हम सवाल हमरा महोत्तरी कहाँ है, महोत्तरी में की बजट देने चाहिए। या तो महोत्तरी में जे है से आंदोलन भेलै तई में कमी कमजोरी रहे भेल, या शहादत प्राप्त कलकै तई में रहे कमी भेल, या तो ई संघीयता लले तई में कोई कमी कहने है वही के जनता जय जनता के जे है से अब हेलना कर रहा छियै। ऐसे पहलू देख लिए तो सप्तरी के जे है से लास्टो में बेर में जे है से अहाँ के अर्थमंत्री जी वो दिन 20 करोड़ भेजल किया, जइए रातों नदी सबसे जैसे खतरनाक है महोत्तरी के, तो ये जैसे बारम्बार कहल गेलै तो मंत्री जी सीधे जवाब दिलकी कि मतलब आइए जैसे कोनो ओकर फीडबैक नहीं थे वजह से हम नहीं दिलिए, जबकि हम सब विपद व्यवस्थापन से लेके हर एक जगह जैसे सवाल उठाने रहिए कि अहाँ जैसे लिखित दियो अहाँ जैसे प्रदेश से की करती से करे के चाहे, लेकिन नहीं अल। तहिना अमरियो के बजट में वही जे है से कोनो ओहन ढंग के जे से बजट पूर्वाधार कार्यालय से नहीं आयल है, तै लके एहि पर जे है से विचार कल जाए। तहिना माननीय जी सब जे बोल रहा है तो हम एहि बेर में कहबै कि वो समानुपातिक हो चाहे मतलब प्रत्यक्ष हो, मतलब इलेक्टेड हो चाहे सिलेक्टेड हो, हम अपना व्यक्तिगत मांग करे छे कि सबके एहि बेर के बजट में बराबर के जे से सबके जे से एकर जे से योजना मिले, ई हम एगो जे से मांग से करे छिए। आ वास्तव में एहि बेर के जे रेड बुक है ई परिमार्जन होबे के चाही तेहन है। ये साथी सबके बहुते बात हम पहले सुन ले रही है, एगो किस्सो सुन ले रही है, 9 से चूहा खा के बिल्ली हज को चली। तो अभी हमरा बुझाइया वो 9 से चूहा जे खलकी ना तो 9 से लाइन लगा देने रहे तो एखुन गो पछाड़ी से खाई की अखनी तो 1800 हमरा बुझाइया एक बेर राक्षस लेकर सीधे आ करे छे, सीधे घोटे वाला जे है से अभी एहन राक्षस हमरा बुझाइया। तै दुआरे एहि पर जे है से परिमार्जन के व्यवस्था हो के बाद में हम सब जना जे योजना जे कर्मागत जना जे है से वार्षिक जे बहुवर्षीय योजना सब है तो वही दिन हम मांग कहने रहिए कि बहुवर्षीय योजना के जे है से एहिमे जे 78-79 के बजट में नहीं हल, जना जे है से दनौली के जे है से पोखरी के है तहिना रौजा मजार के जे बहुत व्यापक हल्ला भेल रहे, लेकिन ओकर जे से कर्मागत में हम ओहि दुनू योजना के महोत्तरी के नहीं देखी छी। तै दुआरे एहिमे जे है से कर्मागत में जे से 79-80 के अभी रेड बुक में आबे के चाही। ओना हम एक जगह देखली सौंदर्यकरण के हिसाब से जे है से ओहिमे बजट राखल है, लेकिन कर्मागत के हिसाब से नहीं राखल है। तै दुआरे इहो जैसे राखे के चाही। तहिना जे है एहि साल के जे है से नीति तथा कार्यक्रम में हम देखलिए कि नारे नारा से मतलब स्लोगन से भरल रहे, लेकिन बजट आइए जे है से अखनी के रेड बुक उ नारा की भ गेलै, राष्ट्र मतलब प्रदेश गौरव के योजना सबके नारा की भ गेलै, कहीं न कहीं ओकरा जे है से अहाँ सब जब नारा दै छियै प्रदेश के जे से समृद्ध चाहे छियै तो ओहि पर जे है से अहाँ सब गंभीर होइयौ। तहिना ई बजट तो
की कहै छै हमरा सबके जेना खाने पानी आ ई कथी कहै छै ऊर्जा है तो वहू में मतलब बात रहे सुनले रही कि एहि बेर आवंडा न है, आवंडा न है तेहन देखै छियै, लेकिन एक मुष्ट जे राखल गेल है तकरा हम अबंडे कहै छियै कि ओकरा जाले जे से बंडा नहीं कहने रहितियै, बंडा नहीं कहने छियै तो ओकरा हम अबंडे समझै छियै। ताहि दुआरे ओकरा जे है से बंडा कह देबै तो बढ़िया रहते, उ कोइए काज करबै। ऊर्जा के क्षेत्र में अहाँ की ला रहल छियै उ जे है से अहाँ करबै तो बढ़िया रहते। ओना जे है से ऊर्जा में बहुत कम बजट है, तहिना कानून के जे है से जेना रेडियो टीवी हम सब बार बार जे है से आवाज उठेलिए, महोत्तरी के जे है से रेडियो बहुत पुरान बहुत जमाना से जे है से बार बार हम सब आवाज उठाबैत आबि रहल छियै, लेकिन ओकर जे है कोनो व्यवस्था नहीं। ओकरा जे है से आई हम सब जे है से इटहरी के देखै छियै टीवी, तहिना जे है से पश्चिम सुदूर पश्चिम के टीवी, आई जे है से जलेश्वर में उ होबे के चाहे ओकर सब व्यवस्था है उ जे है से होई। तहिना जे है से एहि बेर के बजट में की कहै छै हमरा सबके जे आ रहल है एहि बेर एहि के जे है से परिमार्जन करियौ। एते कहैत अंत में हम एगो बात और राखऽ चाहब कि ई मतलब एहि से जे है से हम कनिका फरक एगो बात है ओना पहले जैसे ढक ढक कह के कह के चाही, जेना काल्हे जे है से सामाजिक विकास मंत्रालय या चाहे ये प्रादेशिक हॉस्पिटल के बारे में बात उठल रहे, काल्हे जे है से एगो छानबीन समिति जे है से बनले, जेना हमरे सबके जिम्मेवारी मिलल है महिला बाल बालिका तथा सामाजिक न्याय समिति के। आ ओहिना अहिये के कर्मचारी आइए गेल छलैया एगो जे है से PCR चेक कराबे, अहिये के कर्मचारी ओकरा प्रूफ के साथ में है उ प्रादेशिक अस्पताल प्रादेशिक लैब उ लैब है जरा जांच करे ला जे VTM रहले उ सब एक्सपायर है, एक्सपायर डेट है। तहिना जे है से जब कोई के जे है हाकिम के बोलल कि तो ओकरा कहल कि तो एगो बिना डेटे वाला मिलिए, तो अइये के जे प्रदेश के जनता से कतेक ओकर स्वास्थ्य से जे है से खिलवाड़ भ रहल है। एगो काल्हि के घटना देखियो, आइयो अहिये से जुड़ल घटना है। यह कहत हम अपन दो शब्द खत्म करै छी। धन्यवाद। मनीश्री लगनलाल चौधरी।